नमस्कार। आज म यहाँहरूलाई चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट कसरी निकाल्ने सजिलो तरिकाले भन्ने प्रश्नमा आज म जोड दिन गइरहेको छु। र कम्पाउन्ड इन्ट्रेस्ट चक्रीय ब्याज हामी सजिलो तरिकाले कसरी निकाल्न गइरहेका छौं यसको बारेमा हामीले हेरौं। यसको लागि हामीलाई एउटा ट्रिकको आवश्यकता पर्छ। जस्तै हामीले यसको लागि बुझ्छौं 2 वर्ष का लागि 3 वर्षका लागि यस्तै 4 वर्षका लागि 5 वर्षका लागि हामीले 2 वर्षका लागि 2:1 त्यस्तै 3 वर्षका लागि 3:3:1 त्यस्तै 4 वर्षका लागि 4:6:4:1 त्यस्तै 5 वर्षका लागि 5:10:10:5:1 भनेर हामीले यस्तो खालको यदि हामी बुझ्यौं भने हामीले सजिलै यो चक्रीय ब्याज हामीले चाहे त्यो 2 वर्षको होस्, चाहे त्यो 3 वर्षको होस्, चाहे 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, हामी जति धेरै समयको भए पनि हामीले सजिलो तरिकाले चक्रीय ब्याज निकाल्न सक्छौं। र अब हामीलाई लाग्ला यो 2:1 2 वर्षका लागि, अनि 3 वर्षका लागि 3:3:1, अनि यो 4:6:4:1, त्यस्तै 5 वर्षका लागि 5:10:10:5:1। अब यो सम्झिन त धेरै गाह्रो भयो। अब यो कसरी हामीले सम्झिने भन्ने हामीलाई लाग्न सक्छ, तर नआत्तिनुस्। यसैको लागि मैले एउटा ट्रिक यहाँहरुको समक्ष ल्याएको छु। अब यसको लागि यो सबै कुरा हामीले सम्झिराख्नु पर्दैन। हामीले मात्रै एउटा यो 2:1 2 वर्षको चक्रीय ब्याज निकाल्न हामीले 2:1 सम्झ्यौं भने अरु जति वर्षको भने पनि हामीले सजिलै हामीले चाहिँ सम्झिन सक्छौं। यसको लागि एउटा ट्रिक छ। जस्तो यहाँ हेर्नुस्, यो 2 वर्ष भन्दा बित्तिकै यहाँ 2 छ, 3 वर्षका लागि भन्यो भने यहाँ 3 छ, 4 वर्षका लागि भन्यो भने यहाँ 4 छ, 5 वर्षका लागि भन्यो भने यहाँ 5 छ। यो जति वर्ष हामीलाई भन्छ त्यो हामीले सबभन्दा पहिला लेख्छौं र अन्तिममा हामीले हेरौं जति वर्षको भने पनि हामीले 1 1 1 1 भनेर यो लास्टमा 1 1 नै हुने भयो। अनि अब कुरो आयो यो बीचको यो पहिलो 2 वर्षको लागि त हामी 2:1 भनेर सम्झिन्छौं, अनि 3 वर्षको लागि 3:3:1, अनि 4 वर्षको लागि 4:6:4:1, अथवा 5 वर्षको लागि हामी 5:10:10:5:1, त्यस्तै 6 7 8 हामीले कसरी सम्झिने होला भन्ने यहाँहरुलाई लाग्न सक्छ। त्यस्तो कुनै केही पनि छैन। जस्तै हेरौं, यसको ट्रिक भनेकै यही हो। यसको ट्रिक भनेको के हो भन्दा, जस्तो पहिलो ट्रिक भनेको छ जति वर्ष भन्छ सबभन्दा पहिला हामी त्यति लेख्छौं। त्यसपछि जब हामी 2:1 भनेर मात्रै हामी सम्झिन्छौं, अब 3 वर्षको लागि हामी 3 लेख्यौं, त्यसपछि यो दुईवटालाई जोडौं, 2 मा 1 जोड्यो भने 3 भयो, अनि जोड्न केही पनि बाँकी छैन भने 1 लेखौं। त्यसपछि फेरि यो 4 वर्षको लागि भन्यो, यो 4 वर्ष भनेपछि 4 लेख्छौं, अनि यो दुईटालाई हामी यसरी जोडौं, यो दुईटालाई जोड्यो भने 6 हुन्छ। त्यसपछि 2 फेरि यो दुईटालाई जोड्यो भने हामी 3 + 1 4 भयो, 2 अब जोड्न पर्ने केही छैन, बच्यो 1। त्यसपछि 5 वर्षको लागि भन्यो, 5 वर्षको लागि हामी सुरुमा 5 लेख्छौं, त्यसपछि हामी अब यो दुईटालाई जोडौं, 4 + 6 10, त्यसपछि 2 6 + 4 10, त्यसपछि फेरि हामी 4 + 1 5 र लास्टमा जोड्न केही पनि बाँकी बचेन। अनि हामी के लेख्छौं, 1 लेख्छौं। यसरी यो ट्रिक द्वारा हामीले चक्रीय ब्याज जति एमाउन्ट होस् अथवा जति ब्याज दरको होस् हामी त्यो सजिलो यो ट्रिकको तरिकाले हामी निकाल्न सक्छौं। जस्तै हामीले एक दुईटा इक्जाम्पल पनि हेरौं यसको लागि।
जस्तो हामीले यहाँ ट्रिक लेखेका छौँ, जस्तो 2 वर्षको लागि, 3 वर्षको लागि, 4 वर्षको लागि, 5 वर्षको लागि, 2 वर्षको लागि 2:1, 3 वर्षको लागि हामी 3:1, त्यस्तै 4 वर्षको लागि 4:6:4:1 र 5 वर्षको लागि 5:10:10:5:1 छ। यो हाम्रो ट्रिक हो। यहाँहरूलाई फेरि एकचोटि म यो ट्रिकको बारेमा बताउन गइरहेको छु। जस्तै हामीलाई चक्रीय ब्याज 2 वर्षको चक्रीय ब्याज सोध्यो भने हामीले 2:1 मात्रै सम्झ्यौँ, अरू केही कुनै पनि फर्मुला जस्तो हामीले CI=P बिग ब्राकेट 1 + R/100 होल पावर T-1 अनि बिग ब्राकेट क्लोज गर्छौँ। अब त्यो फर्मुला हामीले यहाँ सम्झनु पर्ने आवश्यक छैन। हामीले यो ट्रिक लगाएर हामीले कति सक्दो चाँडो हामी चाहिँ चक्रीय ब्याज गणना गर्ने भन्ने कुरा हो। जस्तै 2 वर्षको लागि 2:1 सम्झ्यो भने 3 वर्षको लागि यहाँ हेरौँ जति वर्ष भन्छ यति वर्षमा हामी यो यही अनुसार नै लेख्ने गर्छौँ 2, 3, 4, 5 र अन्तिममा हामीले लेख्ने भनेको 1 नै हो। अब 3 वर्षको लागि यो 3 त यो 3 वर्ष भनेपछि 3 भयो, अनि यो 2 + 1 जोड्यो भने 3 अनि जोड्न पर्ने केही छैन 1। 4 वर्षको लागि 4, त्यसपछि यो 3 मा 3 जोड्यो भने 6, 3 मा 1 जोड्यो भने 4, अब जोड्न पर्ने केही पनि बचेन 1:1। त्यस्तै 5 वर्षको लागि 5, त्यसपछि 4 + 6 10, अनि 4 + 6 फेरि 10, त्यसपछि 4 + 1 5, त्यसपछि 1:1। अब यस्तै गरेर यहाँहरूले यो ट्रिक बुझ्नु होला। मात्रै 2:1 भनेर बुझ्यौँ भने अरू हामी जति वर्षको पनि हामी सजिलै निकाल्न सक्छौँ। अब एउटा सिम्पल इक्जाम्पल हेरौँ। रु 1000 को 10% चक्रीय ब्याज दरले 2 वर्षमा चक्रीय ब्याज कति हुन्छ? जस्तो यो हाम्रो प्रश्न भयो। अब हामी यसलाई हेर्छौँ। जस्तो हामीलाई यहाँ अरू हामीले केही हेर्न पर्दैन। 2 वर्ष भनेको छ, 2 वर्ष भन्ने बित्तिकै हामी 2:1 हेर्छौँ। हामीले यहाँ लेखौँ 2:1। त्यसपछि 1000 को 10% भनेको छ, हामीलाई निकालौँ। जस्तै 1000 को 10% निकालौँ। यो भनेको हाम्रो छ 1000 × 10, अनि यो प्रतिशत हटाउन हामी 100 ले डिभाइड गर्छौँ। यो दुईटा र यो दुईटा 0 हामी क्यान्सल गऱ्यौँ भने यो भयो 100। एकचोटि निकाल्यौँ। अब हामी के गरौँ भने अब हामीले 1000 हेर्ने होइन 100 हेर्ने हो। फेरि 100 को फेरि 10% निकालौँ। 10% भनेको अपन 100, यो 100 ले 100 क्यान्सल भयो, यो भयो 10 र पहिलो 100 छ, त्यसकारण हामी यहाँ लेखौँ 2 को माथि हामीले 100 लेखौँ। अनि त्यसपछि हाम्रो कति आयो 10 आयो, हामी 10 लेखौँ। अनि यो दुईटा मल्टिप्लाई गरौँ। 100 ले 2 लाई मल्टिप्लाई गर्यो भने 200, अनि 10 ले 1 लाई मल्टिप्लाई गर्यो भने 10, अनि यो दुईटा जोड दिउँ। यो कति भयो भने 210। यसको मतलब रु 1000 को 10% चक्रीय ब्याज दरले 2 वर्षमा चक्रीय ब्याज कति हुँदो रहेछ भन्दा 210 अथवा 210 रुपियाँ चाहिँ चक्रीय ब्याज हुँदो रहेछ भन्ने कुरा हामीले सजिलै निकाल्न सक्छौँ। अब यसैमा हामीले हेरौँ रु 1000 को 10% चक्रीय ब्याज दरले 2 वर्षमा भन्यौँ होइन। अब यसैलाई हामी मानौँ 3 वर्षमा भनेर निकाल्यौँ भने हामीले पहिला त 1000 को 10% 100 भयो, फेरि 100 को फेरि यसैको जति निस्किन्छ त्यसैको 100 को 10% 10 भयो। फेरि हामीले के गरौँ भने 10 को फेरि 10% निकालौँ हामी। यो हाम्रो 10 ले 10 लाई मल्टिप्लाई गर्यो भने 100 अपन 100 यो भयो 1। अब हामीलाई थाहा छ यो 3 वर्षको लागि हामीले एप्लाई गर्ने भनेको चाहिँ हाम्रो के हो त भन्दा फर्मुला यो 3:3:1 हो। हामीले हेरौँ 3
3:1 त पहिलो भनेको कति छ 100 छ, हामी 3 को माथि 100 लेख्यौं। दोस्रो भनेको 10 छ, फेरि हामी 3 को माथि 10 लेख्यौं र तेस्रो भनेको 1 छ, 1 को माथि हामीले 1 लेख्यौं। अनि हामीले मल्टिप्लाई गरौँ, 100 ले 3 लाई मल्टिप्लाई गर्यो भने 300, त्यसपछि 3 ले 10 लाई मल्टिप्लाई गर्यो भने 30 र 1 ले 1 लाई मल्टिप्लाई गर्यो भने 1। अनि यो तीनवटै हामीले जोड दियौं। त यसरी जोड्यो भने 330 र 1 जोड्यो भने 331। हाम्रो के भयो त भन्दा यो 1000 को 10% चक्रीय ब्याज दरले 3 वर्षको चक्रीय ब्याज कति भयो? 331 रुपैयाँ भयो। यसरी हामीलाई अब 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष हामीलाई जति नै सोधे पनि हामीले सजिलो तरिकाले हामीले चाहिँ यो चक्रीय ब्याज गणना गर्न सक्छौं। अझै एउटा हामीले एक्जाम्पल हेरौं। हाम्रो नेक्स्ट क्वेशन छ रु 10,000 को 20% चक्रीय ब्याज दरले 4 वर्षमा चक्रीय ब्याज कति हुन्छ भनेको छ। हामी 4 चोटिसम्म पहिला हामी निकालौं। जस्तै हाम्रो 10,000 छ, जस्तो यो 10,000 को 10%, यो 0 दुईटा 0 मल्टिप्लाई भयो, क्यान्सल भयो, यो भयो 1000। त्यसपछि एक चोटि भयो, त्यसपछि फेरि अर्को चोटि फेरि 1000 को अगेन 10%, दुईटा 0 हामी क्यान्सल गरिदिउँ, यो भयो हाम्रो 100। दुई चोटि भयो, हामीलाई 4 वर्षमा 4 पटक निकाल्नुपर्छ। त्यसपछि फेरि 100 को फेरि 10%, 100 ले 100 क्यान्सल भयो, बच्यो 10, 3 पटक भयो, फेरि एक पटक 10 को 10% मिन्स डिभाइड बाई 100। त यो भयो हाम्रो 1, किनभने 10 10 100, 100 ले 100 लाई क्यान्सल 1 हुन्छ। भनेपछि 4 पटक निकालिसकेपछि हाम्रो फर्मुला के हो त भन्दा 4 वर्षको लागि हामीलाई थाहा छ 4:6:4:1। अब पहिलो हाम्रो कति आछ 1000 हामी माथि लेखौं। त्यसपछि दोस्रोमा हाम्रो कति छ 100 हामी माथि लेखौं। त्यसपछि तेस्रोमा हाम्रो कति आयो 10 हामीले माथि लेखौं र लास्टमा चौथो पटकमा हाम्रो 1 आएको छ। हामी मल्टिप्लाई गरौँ। 1000 ले 4 लाई मल्टिप्लाई गर्यो भने 4000, 100 ले 6 लाई मल्टिप्लाई गर्यो भने 600, 10 ले 4 लाई मल्टिप्लाई गर्यो भने 40 र 1 ले 1 लाई मल्टिप्लाई गर्यो भने 1। अब हामी यो सबैलाई जोड दिउँ। यसरी जोड्दाखेरि 4641 रुपैयाँ यो नै हाम्रो के हुन्छ त भन्दाखेरि यो 10,000 को 20% चक्रीय ब्याज दरले यो 10% को दरले हामीले निकालेछौं। हामीले यसलाई 10% नै राखौं। 10% चक्रीय ब्याज दरले 4 वर्षमा ब्याज कति हुने रहेछ भन्दाखेरि 4,641 रुपैयाँ हाम्रो चाहिँ ब्याज हुने रहेछ। यहाँहरुलाई कतिको बुझ्नुभयो? फेरि पनि यसलाई रिपिट गरेर एकचोटि फेरि हामी हेर्छौं। यसको हाम्रो मेन भनेको हाम्रो ट्रिक हो। यो ट्रिक राम्ररी हामीले बुझ्यौं भने हामीले जुन जति वर्षको जति प्रतिशत ब्याज दरले अथवा जति एमाउन्टको हामीलाई चाहिँ यो निकाल्न भन्यो चक्रीय ब्याज पनि हामी सजिलै निकाल्न सक्छौं। यसमा हामीले ख्याल गरौँ यो हाम्रो 2 वर्षका लागि, 3 वर्षका लागि, 4 वर्षका लागि, 5 वर्षका लागि भनेर हामीलाई दियो। अब 2 वर्षका लागि भन्यो भने 2 अगाडि लेख्ने, 3 वर्षका लागि भन्यो भने 3, 4 वर्षको 4, 5 वर्षको 5 र लास्टमा हेर्नुहुन्छ भने सबैमा 1 1 1 छ। सबभन्दा सुरुमा हामीले यही बुझौं 2 वर्षको लागि 2:1 भन्ने कुरा हाम्रो दिमागमा कन्सेप्ट आयो भने हामीले अरु आफै पनि सिम्प्लिफाई गरेर निकाल्न सक्छौं। यहाँ घोक्न पर्ने, सम्झिन पर्ने फर्मुला हामीलाई कुनै आवश्यक छैन। जस्तो यो 3 त यो 3 वर्ष भने 3 लेखियो, अनि यो दुईटालाई जोड्दाखेरि 3, अनि हाम्रो यहाँ जोड्न पर्ने कुरा केही नबचेपछि 1:1। त्यस्तै 4 वर्षको हुँदा 4 लेखिएपछि यो 3 मा 3 जोड्यो भने 6, फेरि 3 मा 1 जोड्यो भने 4, अनि जोड्न बाँकी केही छैन 1। त्यस्तै 5 वर्षको लागि 5, त्यसपछि 4 मा 6 जोड्यो भने 10, फेरि 6 मा 4 जोड्यो भने 10,
1:4 मा 5 जोड्यो 1 जोड्यो भने 5 अब जोड्न पर्ने कुरा केही पनि बाँकी छैन 1। यो ट्रिकबाट हामीले यो चक्रीय ब्याज सजिलै निकाल्न सक्छौं र यो च्यानल मार्फत मैले यहाँहरूलाई यस्तै खालका रोचक गणितसँग सम्बन्धित रोचक कुराहरू यहाँहरूलाई ल्याउने नै छु। यहाँहरूलाई यो विषयवस्तु कस्तो लाग्छ अथवा सरले हाम्रो यस्तो खालको विषयवस्तुको बारेमा हामीलाई केही कुराहरू बताइदिए हुन्थ्यो भन्ने लाग्छ भने यहाँहरूले कमेन्ट गर्नु होला, मलाई सम्झाउनु होला। म यहाँहरूको अगाडि हाजिर छु र यो मेरो च्यानल विषयवस्तु कतिको मन पर्छ भने यहाँहरूले लाइक गर्नु होला, कमेन्ट गर्नु होला, शेयर गर्नु होला र सब्स्क्राइब गर्न पनि नभुल्नु होला, ताकि सबभन्दा पहिला मैले भिडियो हालेँ भने यहाँहरूले चाहिँ यो भिडियो चाहिँ हेर्न पाउनुहुनेछ भन्दै आजलाई यो चक्रीय ब्याज सम्बन्धी मैले यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।